मानव उत्थान सेवा समिति कालेबुङ सहसिलको आयोजनामा संस्थापक सतपालजी महाराजको 73 जन्म जयन्ती उत्सव विविध कार्यक्रमको साथ धर्मबोध आश्रममा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारोबर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 विशेष गरेर उनको जन्मदिनमा विभिन्न स्थानमा भव्यतापूर्वक कार्यक्रम र सत्सङ्ग सम्पन्न भइरहेको छ। यता कालेबुङमा पनि विभिन्न शाखाका प्रेमी भक्तजनहरूको बाक्लो उपस्थितिका साथ पूजा आराधना हवन आदि पनि सम्पन्न गरिएको छ। महाराजको सुस्वास्थ्यको कामना गर्दै भजन कीर्तन प्रस्तुत गरिएको थियो। कार्यक्रममा प्रवचनको माध्यमले आत्मज्ञान र आध्यात्मिक विचार मन्तव्य प्रस्तुत गरिएको छ। कार्यक्रम विषय युवा संयोजक सुशील गुरुङले थप बताएका छन्। आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलको आयोजनामा परम पूज्य सद्गुरुदेव श्री महाराजजीको 73 जन्म उत्सव कार्यक्रम बडो धुमधामसँगले हामीले यहाँ मनाइरहेका छौँ र आजको यस कार्यक्रम यहाँ मात्र नभएर आज सारा विश्वभरि नै सद्गुरुदेव महाराजजीको जन्म उत्सव कार्यक्रम बडो धुमधामसँगले हरिद्वारको श्री गुरु महाराजजीको जन्म उत्सवको कार्यक्रम हरिद्वारको त्यस विशाल मैदानमा अनि साथै प्रेमनगर आश्रममा बडो धुमधामसँगले पूजनीय सन्त महात्मा साथै सम्पूर्ण भक्तजनको साथमा श्री गुरु महाराजजीले आजको यस जन्म उत्सव कार्यक्रम मनाइरहेका छन् र हामी यहाँनिर धेरै भक्तजनहरू आज हामी हरिद्वार जान सकेनौँ। पूजनीय सन्त महात्माहरू सबैजना आज हरिद्वार जानुभयो, श्री गुरु महाराजजीको आज्ञा भएको थियो अनि सबै सन्त महात्माहरू आज जन्म उत्सव कार्यक्रमलाई बडो धुमधामसँगले मनाउनको निम्ति श्री गुरु महाराजजीको आज्ञालाई शिरोपर गर्दै उहाँहरू हरिद्वारमा मनाइरहेका छन् भने आज हामी पनि सम्पूर्ण भक्तजन धेरै टाढा टाढा शाखाबाट हाम्रो प्रेमी भक्तजनहरू आजको यस जन्म उत्सव कार्यक्रममा उपस्थित हुनुभएको छ र गत वर्ष चाहिँ यस वर्ष पनि हामीले सद्गुरुदेव महाराजजीको जन्म उत्सव कार्यक्रमलाई बडो धुमधामसँगले यस धर्मबोध आश्रममा मनाइरहेका छौँ र लास्ट इयर जस्तै यसपालि पनि हाम्रा आजको यस जन्म उत्सव कार्यक्रममा हाम्रा वाइपी मिश्र सर प्रथम हाम्रो आजको वक्ता हुनुहुन्छ अनि अतिथि हुनुहुन्छ र उहाँको साथमा धेरै प्रेमी भक्तजनहरू पनि आउनुभएको छ र यसरी नै हाम्रा मानव उत्थान सेवा समिति कालिम्पोङ तहसिलका प्रमुख सल्लाहकार श्री सुदर्शन छेत्री र यसरी नै हाम्रा मानव उत्थान सेवा समितिका प्रचार प्रसार सचिव श्री तारा भण्डारी आन्टीकोबाट पनि धेरै आजको यस जन्म उत्सव कार्यक्रमलाई विशेष महत्त्व दिँदै उहाँहरूले आफ्नो सत्सङ्ग विचारहरू यस कार्यक्रममा राख्नुहुनेछ। यसरी नै बालसभाबाट मसिना नानीहरूबाट भजन अनि आजको यस कार्यक्रमलाई सफल पार्नको निम्ति हाम्रा सम्पूर्ण शाखाहरूबाट अनि धेरै प्रेमीहरूको विशेष उपस्थिति रहेको छ र हामी यस जन्म उत्सव कार्यक्रमलाई गुरु महाराजजीसँग यही नै प्रार्थना गर्छौँ कि आउने दिनहरूमा पनि यसरी नै तपाईँको प्रचार प्रसारमा हामी अगाडि बढ्न सकौँ, आत्मज्ञानको प्रचार प्रसारलाई जनजनमा फैलाउन सकौँ र तपाईँको कृपा अनि आशीर्वाद सधैँ हामीलाई बनिरहोस् अनि हामी सम्पूर्ण मानव उत्थान सेवा समिति अनि कालिम्पोङ तहसिलको सम्पूर्ण भक्तजनको तर्फबाट श्री गुरु महाराजजीलाई हामी जन्म उत्सवको धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। धन्यवाद।